राज्यको नियन्त्रण तथा सन्तुलन सूत्रको रूपमा संवैधानिक निकायहरूलाई लिइन्छ। हाम्रो देशमा कार्यपालिका, व्यवस्थापिका तथा न्यायपालिका बाहेक संविधानमा उल्लेख गरिएका अन्य निकायहरूलाई संवैधानिक अङ्ग भनिन्छ, जसको मुख्य काम, कर्तव्य, अधिकार, पदाधिकारी संख्या, नियुक्ति एवं बर्खास्तीको सम्पूर्ण व्यवस्था पनि संविधानमा नै स्पष्ट रूपमा उल्लेख गरिएको हुन्छ। संवैधानिक आयोगहरूको प्रमुख उद्देश्य जनमुखी काम कारबाही, अधिकारको रक्षा, सत्ता र अख्तियारको दुरुपयोग रोक, पारदर्शिता र सुशासन कायम राख्नु नै हो। जनतालाई सर्वोपरि मान्ने लोकतान्त्रिक पद्धति अनुरूप संवैधानिक विकासक्रममा 2007 को अन्तरिम संविधानदेखि यस्ता निकायहरूको व्यवस्था गर्ने क्रम सुरु भयो र अन्तरिम संविधान 2063 ले यस्ता निकायको कार्यक्षेत्र र संख्या पनि बढायो। नेपालको संविधान 2072 को धारा 306 को परिभाषा र व्याख्या अनुसार संवैधानिक निकाय भन्नाले यस संविधान बमोजिम गठन गरिएका अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, लोक सेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानव अधिकार आयोग, प्राकृतिक स्रोत तथा वित्त आयोग, महिला आयोग, दलित आयोग, समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोग सम्झनु पर्छ भनी उल्लेख गरिएको छ, जसमा कुल 13 वटा संवैधानिक आयोगहरू छन्। संवैधानिक आयोग गठन सम्बन्धी ऐन पारित भएकै वर्षौं बितिसक्दा पनि उक्त निकायहरू अझै पनि बेवारिसे जस्ता भएका छन्। संवैधानिक रूपमा पूर्णता पाउने विषयदेखि सदस्य नियुक्त समेत गर्न नसक्दा सार्वभौम जनताका मार्गदर्शक मानिने संवैधानिक निकायहरू भूमिका विहीन बनिरहेका छन्। अब यसको औचित्य अब छ कि छैन भन्ने कुरा अब सबभन्दा त प्रयोगमै आएको छैन। आयोगलाई पूर्णता दिइएको छैन। यो आयोगले राम्ररी काम गर्नै पाएको छैन। एउटा कुरा त्यो। अर्को, जहाँसम्म थारू आयोगको प्रश्न छ, मैले चाहिँ वास्तवमा थारू आयोगले गर्ने कामहरूको बाटो चाहिँ पहिल्याइसकेको छु भन्ने लाग्छ मलाई। के गर्नुपर्छ र विविध विषयहरू चाहिँ अध्ययनका विविध क्षेत्रहरू छन्, धेरै विषयहरू उठेका छन्। इतिहास, भाषा, संस्कृतिका कुराहरू, त्यस पछाडि साहित्यका कुराहरू। जस्तो अहिले चाहिँ मेजर एउटा विषय चाहिँ भाषाको हिसाबबाट हेर्दाखेरि मौखिक साहित्य छ, थारूहरूको परम्परागत हिसाबबाट आइराखेको छ, तर त्यसको कलेक्सन भएको छैन। त्यो चाहिँ करिब 10 वर्ष मात्रै हामीले कटाउने हो भने त्यो चाहिँ हराएर जाने सम्भावना चाहिँ छ। त्यसो त जातीय, थरीय, क्षेत्रीय र भेगीय आयोगहरूको आवश्यकता र औचित्यका विषयमा पनि निरन्तर बहस हुने गरेको छ। यसको लागि राज्य कति क्षमतावान छ भन्ने विषयमा बहस हुने गरेको छ। तथापि संविधानमा व्यवस्था भए अनुसारको संवैधानिक आयोगहरू गठन भए पनि आयोगहरूले आफ्नो लक्ष्य, उद्देश्य, सम्भावना र चुनौतीका विषयहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न नसकेको कतिपयले आरोप पनि लगाइरहेका छन्। वर्षौंदेखि गठन भएका संवैधानिक आयोगहरू कर्मकाण्डी मात्रै छन्। यसर्थ यी निकायहरूले तल्लो तहसम्म पुगेर काम गर्न सक्नुपर्नेमा सरकारवालाहरूले जोड दिइरहेका छन्। यस्ता खालका जातीय आयोगहरू, थरीय आयोगहरू, भेगीय आयोगहरू अब राज्यले कतिवटा बनाउन सक्छ? एउटा परिस्थितिमा यो आयोगको विरोध गरिरहेको छैन। यो सबैलाई संवैधानिक आयोगै चाहिन्छ कि चाहिँदैन? अब छलफल गर्नुपर्छ कि छलफल गर्ने बेला भयो कि? एउटा चरणमा हामीले सबै संवैधानिक आयोगको रूपमा काम गर्यौं, सबैलाई हामीले खर्च पुर्याउन सकेनौं, सबैलाई हामीले कर्मचारी पुर्याउन सकेनौं, सबैलाई हामीले भौतिक स्रोत साधनहरू पुर्याउन सकेनौं। अहिलेसम्म आयोगले गरेका कामहरूको समीक्षा पनि गर्नुपर्छ कि राष्ट्रिय स्तरमा अहिलेसम्म आयोगले गरेका काम कारबाहीहरूको समीक्षा गर्ने, अनि अहिलेसम्मको उपलब्धि के छ, हामीले के कमी कमजोरी गर्यौं, यसबाट ठिक के भयो र हाम्रो मुलुकको अवस्थालाई हेरेर हामीले कतिवटा आयोग धान्न सक्छौं। अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्थाहरूले नेपालमा सत्य निरूपण मेलमिलाप आयोग असफल भएको भनेर खुलेआम बोलिरहेका छन्। यस्तै राष्ट्रिय किसान आयोग पनि एउटा कर्मकाण्डी आयोगकै रूपमा छ। आयोगहरू असफल हुनुमा आयोगकै कमी कमजोरी त एकातिर छ नै, राजनीतिक तथा जिम्मेवार तहमा व्याप्त दोषी मानसिकता पनि उत्तिकै दोषी रहेको सरकारवालाहरूले बताउँदै आएका छन्। मुख्यतः संघीय संरचना अनुसार राज्य सञ्चालनका क्रियाकलापहरू सुरु भइसक्दा पनि संवैधानिक परिषदले गति लिन नसक्दा पनि यसो भएको हो। संवैधानिक परिषदमा प्रधानमन्त्री अध्यक्ष रहन्छन् भने सदस्यहरूमा प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाका विपक्षी दलका नेता र उपसभामुख रहने व्यवस्था छ। यो अवस्थामा जुन उद्देश्यका साथ संवैधानिक निकायहरू स्थापित भएका छन्, ती उद्देश्य पूर्तिका लागि सबैले आवश्यक पहल गर्नुपर्ने विषय पनि सधैँ छलफलमा मात्रै सीमित भइरहेको छ। सरकारले
विशेष व्यवस्थाका साथ अगाडि लैजानुपर्छ। अहिले यो जे जति कार्यक्रमहरू भएका छन् ती अत्यन्तै न्यून छन् थोरै छन्। आयोगको समग्र समिति पनि पूर्ण हुन सकिरहेको छैन। समितिलाई पूरा गर्ने र त्यस पछाडि त्यसका क्षमता वृद्धि गरेर कार्यक्रमहरूलाई वृद्धि गरेर लैजाने काममा लाग्नुपर्छ। विशेष त मैले देखेको शिक्षाको क्षेत्रमा ठुलो लगानी सरकारले गर्नुपर्छ। आयोग बनाइदिएको छौँ, तर त्यहाँ पर्याप्त चाहिँ हामीले आर्थिक रूपमा पर्याप्त स्रोत साधन हामीले दिएको छौँ कि छैनौँ। अझै अब आयोग थुप्रै बनेका छन्। यो नयाँ आयोगहरूको त आफ्नो भवन पनि छैन होइन, भाडामा बस्नुपर्ने अवस्था पनि छ। त्यसैले अब यसलाई हामीले बलियो बनाउनलाई ल यसलाई जुन संवैधानिक आयोगको हामीले परिकल्पना गर्यौँ, तर संवैधानिक आयोग चाहिँ हिजो केही असंवैधानिक आयोग भन्दा पनि चाहिँ नाममा संवैधानिक भयो, तर काम कर्तव्य हेर्ने हो भनेदेखि यसलाई हामीले पूर्णता दिन सकेका छैनौँ। लामो राजनीतिक अस्थिरता पश्चात स्थापना भएको सुविधाजनक बहुमतको सरकारकै पालामा संवैधानिक आयोगहरू नै अलमली रहँदा गणतान्त्रिक मुलुकको बहुआयामिक पाटोका बाटोहरूले निकास पाउन सकिरहेका छैनन्। कतिपय संवैधानिक आयोगहरूको प्रशासनिक संरचनाहरूको टुङ्गो लागेको छैन भने कर्मचारी र कार्यालयहरूकै सुनिश्चितता हुन सकिरहेको छैन। सरकारको वाचडगका रूपमा स्थापित आयोगले सरकार उदासीन भएको आरोप लगाइरहेको छ भने सरकार लगायत सरोकारवालाहरूले आयोगले नै काम गर्न नसकिरहेको भन्ने आरोप प्रत्यारोप जारी छ। यो अवस्थामा नीतिगत उल्झनकै कारण व्यवहारिक पक्षहरूमा निरन्तर प्रश्न उठिरहेको छ। समृद्ध नेपाल र सुखी नेपाली निर्माणका लागि उक्त संवैधानिक आयोगहरूको उचित व्यवस्थापन गर्नतर्फ पनि ध्यान दिने कि। एबिसी रिपोर्टर सपना थामी, काठमाडौँ।